नमस्ते म डाक्टर किशोर खत्री बाल रोग विशेषज्ञ म आज हजुरहरुलाई बाल दमको बारेमा छोटो जानकारी दिन चाहन्छु। यो बाबुलाई अचानक सास लिन गाह्रो भयो, हिजोसम्म ऊ खेलिरहेको अहिले हेर्नु भयो भने उसले चाँडी चाँडी सास फेरिरहेछ, कोखा हानिरहेछ र यसको माथि पनि हेर्नु त यो भित्र गइराखेको छ। यो बालदम भनेको नर्मल्ली सासको नली न यस्तो सासको नर्मल्ली ठुलो छ, खुल्ला छ र यो नली अचानक जब यो नली भित्र सुन्निन्छ र यसमा आएर कफर जम्छ, यो नलीको साइज हेर्नु भने यो पलभन्दा यो पल हेर्नु त कति साँगुरो छ, यसबाट हावाभित्र जाने एकदम बच्चालाई नली सानो भएपछि हावा प्रवाह कम हुने भयो र स्या स्या सासको गति बढ्ने भयो र उसलाई यो समस्या भइरहेछ। त्यही भएर हामीले आफ्ना बालबालिकाहरूलाई दमबाट बचाउनको लागि मौसमी फ्लूको भ्याक्सिन प्रत्येक साल 8 वर्ष 9 वर्षसम्म दिनुपर्छ। त्यस्तै गरेर यिनीहरूलाई एलर्जी केबाट छ, जस्तो कोही बच्चाहरूलाई मौसम परिवर्तनको एलर्जी हुन्छ, कसैलाई कुनै खानेकुराको एलर्जी हुन्छ, कसैलाई धुवाको, कसैलाई धुलोको, यस्तो आमाहरूले थाहा पाइराख्नुपर्छ आफ्नो बालबालिकालाई के कारणले गर्दा एलर्जी छ, यो थाहा पाउनु जरुरी छ।